सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत एवं नमस्कार। म विदुरहरि आचार्य। शिक्षक सेवा आयोगका सबै तह र विषयहरूका शिक्षक पदहरू, अध्यापन अनुमति पत्र र लोक सेवा आयोगका नेपाल शिक्षा सेवा राजपत्राङ्कित तृतीय श्रेणी विद्यालय निरीक्षक, प्राविधिक सहायक, प्रदेश लोक सेवा आयोगका सहायक 5औं तहको लिखित परीक्षाको तयारीका लागि महत्त्वपूर्ण नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी व्यवस्था सम्बन्धमा यस अगाडिको भिडियो अध्ययन सामग्रीको रूपमा प्रस्तुत गरिसकेको छु, जसको जानकारी यस भिडियोको माथि रहेको आई बटन र डिस्क्रिप्सनमा दिइएको भिडियो लिङ्कबाट पनि पाउन सक्नुहुनेछ। आजको यस भिडियो सामग्रीमा सोही अध्ययन सामग्रीमा आधारित नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी व्यवस्थाका सम्बन्धमा 50वटा महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको उत्तर समेत समावेश गरी तयार पारेको छु। भिडियो सामग्रीलाई अन्तिमसम्म हेरी आवश्यक जानकारी लिनुहुन र सकारात्मक सुझावको समेत अपेक्षा गर्दै लागौं अबको विषयवस्तुतर्फ। नेपालको संविधान 2072मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? क 32, ख 31वटा, ग 30वटा, ग 33वटा, ख 31वटा। 2. नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हकको व्यवस्था कतिऔं धारामा उल्लेख गरिएको छ? धारा 34, ख धारा 33, ग धारा 31, घ धारा 32, ग धारा 31। 3. नेपालको संविधान 2072मा व्यवस्था भए बमोजिमको कुरालाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक डटलाई हुनेछ। क प्रत्येक नेपाली नागरिकलाई, ख विश्वका जुनसुकै स्थानमा बसोबास गर्ने नेपाली नागरिकलाई, ग नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, घ नेपाली भाषी सबै नागरिकलाई, ग नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई। 4. नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक कतिऔं धारामा उल्लेखित छ? क धारा 16, ख धारा 17, ग धारा 18, घ धारा 19, ख धारा 17। 5. नेपालको संविधान 2072 अनुसार समानताको हक कतिऔं धारामा उल्लेखित छ? क धारा 16, ख धारा 17, ग धारा 18, घ धारा 19, ग धारा 18। 5. नेपालको संविधान 2072 अनुसार सञ्चारको हक कतिऔं धारामा उल्लेखित छ? क धारा 16, ख धारा 17, ग धारा 18, घ धारा 19, घ धारा 19। 7. नेपालको संविधान 2072 अनुसार सम्पत्तिको हक कतिऔं धारामा उल्लेखित छ? क धारा 16, ख धारा 17, ग धारा 18, घ धारा 25, घ धारा 25। 8. नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हकका कतिवटा उपधाराहरू रहेका छन्? क 4, ख 5, ग 6, घ 7, ख 5। 9. नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। यो भनाइ नेपालको संविधान 2072 को कुन मौलिक हकसँग सम्बन्धित छ? क शिक्षा, ख भाषा तथा संस्कृति, ग बालबालिका, घ सूचना सम्बन्धी, ख भाषा तथा संस्कृति। 10. नेपालको संविधान 2072 अनुसार भाषा तथा संस्कृतिको हक कुन धारामा व्यवस्था गरिएको छ? क धारा 31, ख धारा 32, ग धारा 33, घ धारा 38, ख धारा 32। 11. नेपालको संविधान 2072 अनुसार महिलाको हक कतिऔं धारामा उल्लेखित छ? क धारा 36, ख धारा 37, ग धारा 38, घ धारा 39, ग धारा 38। 12. प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। यो भनाइ नेपालको संविधान 2072 को कुन हकसँग सम्बन्धित छ? क शिक्षा सम्बन्धी हक, ख बालबालिकाको हक, ग श्रमको हक, घ स्वास्थ्य सम्बन्धी हक, ख बालबालिकाको हक। 13. तलका मध्ये कुन चाहिँ नेपालको संविधान 2072 को मौलिक हकभित्र पर्दैन? क उपभोक्ताको हक, ख सामाजिक न्यायको हक, ग ज्येष्ठ नागरिकको हक, घ निर्वाचित हुने हक, घ निर्वाचित हुने हक। 14. नेपालको संविधान 2072 कुन मितिमा जारी भएको हो? क 2072 6-3, ख 2072 6-2, ग 2072 6-1,
घ 2072 छ 4, क 2072 छ 3। 15 नेपालको संविधान 2072 को कतिौं भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? क भाग 3, ख भाग 4, ग भाग 5, घ भाग 6। क भाग 3। 16 नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूचीहरू रहेका छन्? क भाग 33 धारा 308 अनुसूची 9, ख भाग 34 धारा 300 अनुसूची 8, ग भाग 35 धारा 308 अनुसूची 9, घ भाग 35 धारा 309 अनुसूची 9, ग भाग 35 धारा 308 अनुसूची 9। 17 नेपालको संविधान 2072 मा कुन धारादेखि कुन धारासम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? क धारा 16 देखि 46 सम्म, ख धारा 15 देखि 46 सम्म, ग धारा 16 देखि 47 सम्म, घ धारा 15 देखि 48 सम्म, क धारा 16 देखि 46 सम्म। 18 प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुने कुन हकभित्र पर्दछ? क सामाजिक न्यायको हक, ख सामाजिक सुरक्षाको हक, ग उपभोक्ताको हक, घ ज्येष्ठ नागरिकको हक, क सामाजिक न्यायको हक। 19 दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने हक कुन मौलिक हकभित्र पर्दछ? क भाषा सम्बन्धी हक, ख स्वतन्त्रताको हक, ग शिक्षा सम्बन्धी हक, घ श्रमको हक, क शिक्षा सम्बन्धी हक। 20 नेपालको संविधान 2072 मा दलित सम्बन्धी हक कति धारामा उल्लेखित छ? क धारा 32, ख धारा 35, ग धारा 37, घ धारा 40, घ धारा 40। 21 आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकका लागि संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न, सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। यो भनाइ नेपालको संविधानको कुन मौलिक हकसँग सम्बन्धित छ? क उपभोक्ताको हक, ख सामाजिक सुरक्षाको हक, ग ज्येष्ठ नागरिकको हक, घ सामाजिक न्यायको हक, घ सामाजिक न्यायको हक। 22 कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो कुन मौलिक हक अन्तर्गत पर्दछ? क न्यायको हक, ख निवारक नजरबन्द विरुद्धको हक, ग यातना विरुद्धको हक, घ सामाजिक न्यायको हक, क न्यायको हक। 23 स्वतन्त्रताको हकभित्र तलका मध्ये डट पर्दछ? क बिना हात हतियार शान्तिपूर्वक भेला हुने, ख प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने, ग सबै नागरिक कानुनको दृष्टिमा समान हुने, घ कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेशा, व्यवसायको आकारमा कुनै भेदभाव गरिने छैन, क बिना हात हतियार शान्तिपूर्वक भेला हुने। 24 सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधान 2072 को कति धारामा राखिएको छ? धारा 15, ख धारा 16, ग धारा 17, घ धारा 18, ख धारा 16। 25 नेपालको संविधान 2072 मा अन्तर्न संविधान 2063 को तुलनामा डटवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। क 6 वटा, ख 7 वटा, ग 9 वटा, घ 10 वटा, घ 10 वटा। 26 नेपालको संविधान 2072 को धारा 31 केसँग सम्बन्धित छ? क महिलाको हक, ख बालबालिकाको हक, ग शिक्षा सम्बन्धी हक, घ भाषा तथा संस्कृति सम्बन्धी हक, घ शिक्षा सम्बन्धी हक। 27 नेपालको संविधान 2072 को धारा 38 केसँग सम्बन्धित छ? क महिलाको हक, ख बालबालिकाको हक, ग शिक्षा सम्बन्धी हक, घ
भाषा तथा संस्कृति सम्बन्धी हक। क महिलाको हक। 28 नेपालको संविधान 2072 मा राज्यका नीतिहरू कतिवटा रहेका छन्? क 12 वटा, ख 13 वटा, ग 14 वटा, घ 15 वटा, ख 13 वटा। 29 नेपालको संविधान 2072 मा राज्यका नीति र सिद्धान्त कति धारामा उल्लेख गरिएको छ? क धारा 48, ख धारा 49, ग धारा 50, घ धारा 51, ग धारा 50। 30 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व कतिौं भागमा राखिएको छ? क भाग 3, ख भाग 4, ग भाग 5, घ भाग 6, ख भाग 4। 31 नेपालको संविधान 2072 मा राज्यका नीतिहरू कतिौं धारामा व्यवस्था गरिएको छ? क धारा 51, ख धारा 52, ग धारा 53, घ धारा 54, क धारा 51। 32 नेपालको संविधान 2072 मा राज्यको दायित्व कतिौं धारामा समावेश छ? क धारा 53, ख धारा 52, ग धारा 55, ग धारा 58, ख धारा 52। 33 नेपालको संविधान 2072 अनुसार कस्ता नागरिकहरूलाई उच्च शिक्षासम्म निशुल्क प्राप्त गर्ने अधिकार रहेको छ? क अल्पसंख्यक तथा सीमान्तकृत नागरिकलाई, ख आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका नागरिकलाई, ग ज्येष्ठ नागरिकलाई, घ आर्थिक रूपमा विपन्न तथा अल्पसंख्यक नागरिकलाई, ख आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका नागरिकलाई। 34 नेपालको संविधान 2072 अनुसार राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी डटटवटा नीतिको व्यवस्था गरिएको छ? क 13 वटा, ख 7 वटा, ग 6 वटा, घ 9 वटा, ख 7 वटा। 35 सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने नीति नेपालको संविधान 2072 अनुसार कुन नीति अन्तर्गत पर्दछ? क विकास सम्बन्धी नीति, ख श्रम र रोजगार सम्बन्धी नीति, ग पर्यटन सम्बन्धी नीति, घ अर्थ रोजगार र वाणिज्य सम्बन्धी नीति, घ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। 36 नेपालको संविधान 2072 अनुसार सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति तलका मध्ये कुन चाहिँ हो? क बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने, ख गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने, ग बाल श्रम लगायत श्रम शोषणका सबै रूपहरूको अन्त गर्ने, घ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने, क बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। नेपालको संविधान 2072 ले व्यवस्था गरेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना भए नभएको अनुगमन गर्ने जिम्मेवारी कसको हो? क सर्वोच्च अदालत, ख संघीय मन्त्री परिषद, ग संघीय संसदमा रहेको समिति, घ राज्य व्यवस्था समिति, ग संघीय संसदमा रहेको समिति। 38 नेपालको संविधान 2072 अनुसार स्थानीय तहको अधिकार अनुसूची कतिमा उल्लेख गरिएको छ? क अनुसूची 6, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9, ग अनुसूची 8। 39 नेपालको संविधान 2072 अनुसार प्रदेशको अधिकार अनुसूची कतिमा उल्लेख गरिएको छ? क अनुसूची 6, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9, क अनुसूची 6। 40 नेपालको संविधान 2072 अनुसार सङ्घको अधिकारको अनुसूची कतिमा उल्लेख गरिएको छ? क अनुसूची 5, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9, क अनुसूची 5। 41 नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची कतिमा उल्लेख गरिएको छ? क अनुसूची 6, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9, घ अनुसूची 9। 42 माध्यमिक तहसम्मको शिक्षा नेपालको संविधान 2072 अनुसार कुन तहको अधिकार सूचीमा पर्दछ? क संघीय, ख स्थानीय, ग प्रदेश,
घ स्थानीय र प्रदेश। ख स्थानीय। 43 केन्द्रीय पुस्तकालय र केन्द्रीय प्रतिष्ठानहरू कुन तहको अधिकारभित्र रहने व्यवस्था नेपालको संविधान 2072 ले गरेको छ? क संघीय, ख स्थानीय, ग प्रदेश, घ स्थानीय र प्रदेश। क संघीय। 44 सामाजिक सुरक्षा र गरिबी निवारण कुन तहको अधिकारभित्र रहने व्यवस्था नेपालको संविधान 2072 ले गरेको छ? क संघीय, ख स्थानीय, ग प्रदेश, घ स्थानीय र प्रदेश। क संघीय। 45 सुकुम्बासी व्यवस्थापन सम्बन्धी अधिकार नेपालको संविधान 2072 ले कुन तहलाई प्रदान गरेको छ? क संघीय, ख प्रदेश, ग स्थानीय, घ साझा अधिकार। घ साझा अधिकार। 46 क्यासिनो र चिट्ठा सम्बन्धी अधिकार नेपालको संविधान 2072 को कतिौं अनुसूचीमा राखिएको छ? क अनुसूची 6, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9, ख अनुसूची 7। 47 नेपालको संविधान 2072 अनुसार तलका मध्ये कुन चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ? क आधारभूत र माध्यमिक शिक्षा, ख विपद व्यवस्थापन, ग प्रदेश प्रहरी, घ पुस्तकालय। ख विपद व्यवस्थापन। 48 नेपालको संविधान 2072 अनुसार आधारभूत तहको शिक्षा कुन तहको अधिकार क्षेत्रभित्र पर्ने गरी व्यवस्था गरिएको छ? क संघीय, ख प्रदेश, ग स्थानीय, घ प्रदेश र स्थानीय। ग स्थानीय। 49 औषधि र विषादी सम्बन्धी अधिकार नेपालको संविधान 2072 अनुसार कसको अधिकार क्षेत्रभित्र समावेश गरिएको छ? क सङ्घ र प्रदेश, ख प्रदेश, ग स्थानीय, घ प्रदेश र स्थानीय। क सङ्घ र प्रदेश। 50 नेपालको संविधान 2072 बमोजिम तलका मध्ये स्थानीय तहको अधिकार क्षेत्रभित्र नरहेको अधिकार कुन हो? क आधारभूत र माध्यमिक शिक्षा, ख मालपोत सङ्कलन, ग घर जग्गा धनी पूर्जा वितरण, घ पुस्तकालय। घ पुस्तकालय। धन्यवाद। नेपालको संविधान 2072 अन्तर्गत शिक्षा सम्बन्धी विविध जानकारीहरू सन्दर्भमा यी 50 वटा बहुवैकल्पिक प्रश्नहरूको उत्तर समेत समावेश गरी यो अध्ययन सामग्री प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूको विभिन्न तह र पदहरूका लागि गरिएको तयारीका लागि सहयोगी सामग्रीको रूपमा रहने अपेक्षा गर्दै यसमा भएका सुधारका गुन्जाइसहरूका लागि आवश्यक